निम्त स्वीकार गरेर आइदिनु भयो यहाँ सबैप्रति एकदमै आभार व्यक्त गर्न चाहन्छु। र म धेरै बोल्नै नजान्ने मान्छे हो तर जबरजस्तीमा परेको छु यहाँ चाहिँ केही कुरा चाहिँ बोल्नै पर्ने भएको हुनाले तपाईँहरूसँग यसरी अगाडि आएर केही शब्द म आफ्नो कुराहरू गर्न गइरहेको छु। इतिहास आफ्नो बाल्यकालहरू धेरै म कोट्याउन चाहन्न किनभने यो जति कोट्यायो त्यति ऐठन हुने हुँदो रहेछ मान्छेलाई एउटा बिर्सेर भुलेर होइन त्यो कुरालाई सपना ठानेर चाहिँ बाँच्यो भने बरु अलिकति आयु तन्किन्छ कि भन्ने पछिल्लो निष्कर्षमा म पुगेको छु। तैपनि मेरो बाल्यकालको कुरा गर्नुपर्दा अघि विमाजीले पनि भनिसक्नुभयो म चाहिँ पूर्व पश्चिम महेन्द्र हाइवेको नजिकै पर्छ मेरो गाउँ सिलिङखोला अर्घा जिल्लाको लगभग अन्तिम गाउँ भने पनि हुन्छ। कतिजना साथीहरूलाई यहाँ आउनुभएको छ उहाँलाई थाहा छ र जम्मा 6-7 किलोमिटरको बाटो हाइवेबाट हाम्रो गाउँबाट मोटर कराएको आवाज पनि आउँछ बिजुली बत्ती बलेको पनि देखिन्छ उता देउखुरीतिर झलमल्ल अब घरघरि पानीको धारा पनि छ त्यतातिर यताखेरि तर हाम्रो गाउँमा चाहिँ यी सबै कुराबाट हामी वञ्चित छौँ अहिलेसम्म पनि। अब यो 20 वर्ष अगाडिको कुरा गर्नुभयो म हुर्कने गर्दाखेरि कुरा त्यो बेलामा त कस्तो थियो होइन अहिले पनि तपाईँहरूलाई लाग्छ अलिक विकास भयो होला भन्ने लाग्छ भने त्यो अलिकति तपाईँहरू अझै पनि भ्रममा हुनुहुन्छ त्यस्तो छैन। अहिले पनि फोन लाग्दैन सितिमिति अहिले पनि मोटर बाटो छैन गाडी चढेर जाने सुविधा छैन अहिले पनि व्यवस्थित खानेपानी छैन त्यहाँ अब बिजुलीको कुरा छैन त्यहाँ अहिले पनि त्यस्तो ठाउँमा यो राज्यको राज्य नीति नियम बनाउनेहरू यो राजनीति कुरा हो कि होइन तर भन्न मन लाग्छ कहिलेकाहीँ नीति नियम बनाउनेहरू को एक किसिमको लाचारीपना भनौँ कि अब अन्जान कुरा हो कि के हो थाहा भएन तर समग्र एउटा देशको प्रतिनिधित्व हाम्रो गाउँले गर्छ जस्तो लाग्छ अहिले पनि त्यस्तो छ। त्यस्तो ठाउँमा म जन्मिएँ हुर्किएँ विमलजीले अघि भने जस्तै 3 घन्टाको बाटो कहिलेकाहीँ 4 घन्टा पनि लाग्थ्यो है घाम दिनमा शीतल खोज्दै हिँड्दाखेरि त्यस्तो ठाउँमा सानैदेखि अलिकति पढ्न चाहिँ चस्का लाग्यो कसरी लाग्यो भने एकजना सर हाम्रो गाउँमा हुनुहुन्थ्यो उहाँले चाहिँ बुधबार हामीलाई पढाउने सर अनि बुधबार साप्ताहिकहरू गोर्खापत्र ल्याएर दिनुहुन्थ्यो अनि अरूलाई खासै चासो नहुने मलाई चाहिँ खोजी खोजी पढ्न मन लाग्ने त्यो कुरा अनि जे होस् पढ्न चाहिँ सानैदेखि यो किताब स्कुलको किताबभन्दा अरू किताबहरू पढ्न मन लाग्ने त्यस्तो रुचि चाहिँ विकास हुँदै गयो सानैदेखि अनि 3-4 घन्टाको बाटो पैदल बाटो मलाई केही पनि लाग्दैन थियो कि अब ज्यान पनि हुन्छ त्यति बेला अलिकति होइन अब फिटनेस थियो होला त्यो कुरा रह्यो त्यसपछि त्यस्तै गरेर अब बालापन बिताइयो भनौँ अनि यो पढ्ने कुरा गरिरहँदाखेरि कतिपय हाम्रो साथीहरूलाई थाहा छ ज्ञानु सर हुनुहुन्छ तिलकजी हुनुहुन्छ सँगै हामी सन्धिसकमा बस्यौँ सँगै कविता लेख्यौँ है अनि उहाँहरूलाई सबै कुरा थाहा छ मेरो अध्ययन औपचारिक अध्ययन कति हो के हो भन्ने कुरा यहाँ पनि एकचोटि परिचय भइसकेपछि अब कुन लेभलसम्म पुर्याउनु भयो भनेर प्रायः सोध्नुहुन्छ तर म प्रायः भन्दिनँ फेरि किनभने पनि पत्याउनु प्रायः जसो त्यस कारण मैले आफ्नो औपचारिक शिक्षा कति हो भन्ने कुरा चाहिँ सधैँ लुकाउने गर्छु तर आज चाहिँ यो मञ्चमा अलिकति सार्वजनिक रूपमा पहिलोचोटि अब नभएको जुङ्गा म चलाउँछु होला तपाईँहरूले त्यो जुङ्गा चलेपछि बुझ्नु नै हुनेछ मैले चाहिँ औपचारिक रूपमा स्कुल लेभल पनि पार गरेको छैन अब कति हो त्यो चाहिँ मैले म भन्दिनँ अब यो चाहिँ सबै त्यो भूगोलले ठगेर भएको भन्ने मलाई लाग्छ एउटा चाहिँ राज्यको एउटा निकम्मापन जसले चाहिँ हामीलाई स्कुल नजिक दिएन अब हाई स्कुल पढ्नु त सम्भवै थिएन हाम्रो गाउँबाट हाम्रो गाउँमा अब अलिक पछिल्लो समयमा लाहोर जाने उता विदेशतिर जाने अलिअलि छोरा नातिलाई सहर बजारमा ल्याएर पढाउने चलन चाहिँ छ तर हाम्रो जेनेरेसनले चाहिँ हाई स्कुल टेकेको छैन अहिले पनि त्यो गाउँमा होइन त्यस्तो ठाउँमा हुर्कियो अब त्यो कुरा अब अरूलाई दोष देखाएको जस्तो हुन्छ तर सन्धिखर्कमा म जब 59-59 आएँ अघि मैले नाम लिएका मेरा मित्रहरू दुःख सुखका उहाँहरूले चाहिँ मलाई कर गरेको है फेरि त्यो आफ्नो पनि
आफ्नो पनि निकम्मापन हो, त्यसलाई पनि म ढाक्दिन। उहाँहरूले चाहिँ नाम मात्र लेख तैँले पास गर्ने जिम्मा त हाम्रो भयो भन्ने कुरा पनि गर्नुभयो, कति पटक कर गर्नुभयो होइन, लतार्न मात्रै नसकेको उहाँहरूले मलाई। तर मैले मारिनँ, खोइ किन मारिनँ होइन, मलाई चाहिँ पढ्ने बेलामा पढ्न नपाएको रिस चाहिँ मेरो कहिले पनि मरेन, अहिले पनि मरेको छैन। अनि भन्दा नमिठो लाग्ला, मेरो बुवाले सानैदेखि हामीलाई, हुन त अब यो रेकर्डेडहरू भएको छ होला, बुवालाई सुन्दाखेरि अप्ठ्यारो लाग्ला, तर एउटा शिक्षाको रूपमा मैले ल्याएको छु कि एउटा बाबाले घरको मुली मान्छे अलिकति अलिकति गैर जिम्मेवार भएर घर छोडेर हिँड्दाखेरि होइन, उसले उसको छोराहरू छोराछोरीप्रति होइन को जीवन कस्तो खालको समस्याहरू, कस्तो खालको मनोविज्ञानहरू उसको छोराछोरीमा विकास हुन्छ, कति कमजोर हुँदै हुर्किन्छन् उनीहरू भन्ने कुरा एउटा उदाहरण म पनि हो। अनि पढ्न नसकिने पनि थिएन मलाई, चाहिँ मामा घर बसेर पढ्ने सुविधा थियो, राम्रो पढ्ने भएको हुनाले, पढेको हुनाले कति सरहरूले चाहिँ एकजनाले होइन ती तिनजना सरले सित्तैमा चाहिँ अब प्लस टूसम्म पढाउने अफर पनि दिनुभएको थियो मलाई, तर आमालाई छोड्न नसक्ने, अब पहिलो कुरा भूगोललाई म दोष दिन चाहन्छु, दोस्रो कुरा अब राज्यकै कुरा भयो, तेस्रो चाहिँ म आफ्नै पनि मेरो पनि समस्या, म भावुक मान्छे, आमालाई छोड्न सकिनँ। एक हप्ता मात्रै गाउँबाट घरबाट चाहिँ मामा घर बसेर पढ्दा पनि, एक हप्ता मात्रै आमालाई छोड्दा पनि मलाई चाहिँ एकदमै कसैले जेलमा, जेलको अनुभव त छैन तै पनि सुनेको पढेको आधारमा भन्न सकिन्छ होइन, कसैले जेलमा हालेर गोलघरमा राख्यो कि भन्ने जस्तो मलाई यातना हुन्थ्यो होइन। त्यस कारण एक दिन चाहिँ मैले निर्णय गरेँ, यो कुनै फिल्म हेरेर, त्यो बेला मैले फिल्म पनि कुनै सिरियल फिल्म हेर्नै पाएको थिइनँ, उपन्यास कथाहरू पनि पढ्न पाएको थिइनँ, त्यहाँ हुन्छ नि अब अलिकति केही गरौँ एक्स्ट्रा गरौँ, किताब सिताब जलाएर हिँडौँ भन्ने टाइपको होइन, हिरोगिरीहरू हुन्छ होइन, त्यो देखाइन्छ, त्यो कुनै हेर्न पढ्न मैले पाएको थिइनँ, कुनै सिद्धान्तको पछि पनि लागिसकेको थिइनँ म सानै थिएँ। तर खोइ के भन्यो, यदि मेरो मनले चाहिँ भयोहरूको किताब बटुले रागो लगेन, आमाले रोक्दा रोक्दै छेक्दा छेक्दै आगो जलिहाल्यो होइन, उतिखेरै खरानी भयो सबै किताबहरू कपीहरू खरानी भए। त्यसपछि स्कुल छोडेँ होइन, छोड्ने नै कुरा भयो, अब स्कुल किताबै जलाएपछि त अब होइन जाने कुरा भएन। अनि त्यति बेला मैले आमालाई भनेको एउटा कुरा चाहिँ अहिले पनि सम्झिन्छु, आमा मैले यस्तो किताब म आफै लेख्छु, एक दिन तपाईँले किन चिन्ता गर्नुभएको छ, अनि खोइ कुन जोसमा कुन लहरमा हो कि, मैले त्यति बेला भनेको थिएँ। अनि अहिले चाहिँ चौथो किताब निस्किँदै गर्दाखेरि आमा चाहिँ मेरो कामबाट एकदमै प्रफुल्ल हुनुहुन्छ, तर आफ्नो नाम मात्रै लेख्न सक्ने निरक्षर आमा हुनुहुन्छ, उहाँलाई चाहिँ जसरी मलाई स्कुलको किताब काम लागेन त्यति बेला, अहिले चाहिँ मेरो किताब उहाँलाई पनि खासै काम लाग्दैन, उसले कहिलेकाहीँ पढेर अथवा पढेको आधारमा चाहिँ सुनाउने गर्दो रहेछन्। आमा चाहिँ खुसी नै हुनुहुन्छ, बुवा पनि खुसी नै हुनुहुन्छ, खुसी नै हुनुहुन्छ भन्नु पर्यो होइन। अनि धेरै कुरा गर्न मन थियो, तर म चाहिँ अघि नै भनिसकेँ मलाई बोल्न आउँदैन। र लेखनको कुरा गर्नुपर्दा अब गजल मुक्तकबाटै हामीले सुरु गरेका थियौँ, कविता भन्ने त्यति बेला भावनाहरू कोरेर सामान्य हवाई पत्रिकाहरूमा छापिँदा पनि एकदमै हर्ष मनाउनु पर्ने अवस्था हुन्थ्यो। अनि त्यही क्रममा 2074 सालमा चाहिँ यात्री भन्ने उपन्यास आयो लिपि बुक्सबाट, हाम्रो अर्जुन अधिकारी सर त आउनु भएको छैन होला, आउनु भएको छैन, उहाँप्रति म धेरै आभारी छु। र त्यो किताब आउन बजारमा आउनको लागि हाम्रो जिके पोखरेल व्रतरी आउनुहुन्छ, उहाँको पनि ठुलो हात छ। त्यसै गरिकन नुरी भन्ने 2075मा, यो चाहिँ मलेसिया, म मलेसिया पनि बसेँ लगभग 6 वर्ष जति दुईचोटि गरेर, अनि त्यहाँ प्रवासिएका नेपालीहरूको, अहिलेको नेपाली नभएर 3 पुस्ता अघि प्रवासमा गएका, रबर बारीमा काम गर्नलाई यो थाइल्यान्ड बर्मा थाइल्यान्ड हुँदै गएका नेपालीहरूको कथा, 3 पुस्ताभन्दा अगाडि होला, पहिलो विश्वयुद्धभन्दा पनि अगाडिको नेपालीहरूको कथा, अलिकति त्यहाँ नेपाली गाउँहरूमा घुमेको आधारमा अब कल्पनाहरू मिसाएर लेखेको थिएँ नुरी भन्ने, 2075 सालमा त्यो चाहिँ साङ्ग्रेलाले छाप्या छ मणि शर्मा मार्फत। अनि 2077मा
नेपालको राजनीतिमा रहेछ भन्ने अलिकति शोध ग्रन्थ जस्तो, तर शोध ग्रन्थको कुनै पनि फर्मालिटी त्यहाँ चाहिँ पुरा नभएको किताब चाहिँ आएको छ बजारमा। त्यो अलिकति स्थानीय म्याटर भएको हुनाले अब सबैले पढ्न रुचि त राख्नुभएको छैन, तर स्थानीय स्तरमा चाहिँ अलिअलि माग छ त्यसको अहिले पनि। र नेपालयमा चाहिँ म धेरै बोल्दैछु होला सायद, आजभन्दा सम्भवतः 19 वर्ष अगाडि एउटा किताब आयो नेपालयबाट, सायद पहिलो किताब पल्पसा क्याफे नारीवागले लेख्नुभएको उपन्यास, र त्यो किताब सन्धि खर्कमा हामीले अघि नाम लियौँ तिलकजी ज्ञानजी र मैले चाहिँ सन्धि खर्कमा मगाएर पढ्यौँ त्यो किताब त्यो उपन्यासलाई, र त्यसको लेआउटहरू त्यसको पेपर क्वालिटीहरू ले त छोयो नै हामीलाई होइन। पहिलोचोटि त्यो स्तरको किताब छपाईको स्तर भएको किताब चाहिँ हामीले पढ्न पाएका थियौँ, मुसार्न पाएका थियौँ होइन। अनि अब त्योभित्रको अब कुरा चाहिँ होइन, कथा भन्ने शैली पनि अब हामीले पढिराखेको भन्दा अलिकति भिन्न त्यो हामीले त्यहाँ पायौँ। पछिसम्म पनि हामीले त्यसलाई आफ्नो भलाखुसारीमा चर्चाको विषयहरू बनायौँ। त्यति बेला मलाई चाहिँ कस्तो लाग्थ्यो भने यो संस्थाबाट मेरो पनि किताब आउँछ होला कि भनेर मैले आफैलाई प्रश्न गर्थेँ त्यति बेला गरेको थिएँ, र मलाई चाहिँ कहिले पनि विश्वास थिएन कि 19 वर्षपछि एक दिन होइन नेपालयबाट मेरो किताब यसरी आउँछ, नेपालयसँग म यसरी जोडिन्छु भनेर मलाई चाहिँ त्यो बेला विश्वास थिएन। अहिले पनि हो कि होइन भन्ने त्यस्तो अनुभूति अहिलेसम्म पनि मलाई भइरहेछ, किताब जब कि बाहिर आइसक्यो होइन। अनि २०५९ सालमा यो कथाको छोटो पृष्ठभूमि भन्नुपर्दा 2059 साल भदौ 23 गते ठ्याक्क दर्खाने दिन थियो, तिजको अघिल्लो दिन, अनि सन्धि खर्कमा माओवादीको भीषण आक्रमण भयो, सन्धि खर्क कब्जा भयो। म चाहिँ त्यहीँ थिएँ त्यो बेलामा, सन्धि खर्कमै थिएँ। हामीले चाहिँ युद्धलाई एकदमै नजिकबाट देख्ने निहाल्ने मौका पायौँ आफै सहभागी नभए पनि। र त्यसभन्दा अगाडि कुरा गर्नुपर्दा त्यो छुटाए पनि हुन्थ्यो होला, तर भनिहालौँ गाउँमा बस्दाखेरि किलाहरू जाने चलेको चलन अनुसार, कि त अब एउटा चलिराखेको एउटा नयाँ आन्दोलनमा मिसिने, दुईवटा विकल्प छान्नु पर्दा केही समय म पनि आन्दोलनमा सहभागी भएको थिएँ। तर तपाईँहरूसँग म आज अगाडि उभिएर गर्वको साथ भन्छु, मैले चाहिँ मान्छे मारेको छैन, हतियार चलाउनु त सिकेँ होला आफ्नो ठाउँमा छ, तर मैले मान्छे मारेको छैन। र 1-2 वर्षमै मलाई मोहभङ्ग भयो, अब मेरो काम चाहिँ लेख्नै पर्ने हो, म चाहिँ यो हतियारसँग होइन रहेछ मेरो भन्ने भयो। त्यसपछि म चाहिँ सन्धिहरूको एक किसिमले पलायन जस्तै गाउँबाट भएको हो। र त्यो 59 साल भदौ 23 गतेलाई चाहिँ हामीले एकदमै नजिकबाट नियाल्यौँ भोग्यौँ होइन, त्यो कुरा आफ्नो ठाउँमा छ। त्यसपछि यो उपन्यासको मुख्य पात्र छ कमरेड अर्पत्र, त्यो चाहिँ त्यही ठाउँमा मैले देखेको भएको अनुभव गरेको पात्र हो मुख्य पात्र चाहिँ, र उसँग जोडिएका केही मनोदशाहरू उसको मनोभावहरू चाहिँ केही मेरो पनि हो जस्तो मलाई लाग्छ कि, अब हो कि होइन त्यस्तो मलाई लाग्छ अहिले, अब तपाईँहरूले पनि होइन अब कस्तो लाग्छ त्यो पढेरै तपाईँहरूले सुझाव अथवा फिडब्याक मलाई दिनुहुनेछ भन्ने आशा छ। र पहिलो लकडाउनमा यो चाहिँ 59 सालमा नै त्यो कथाले मलाई दिमागमा हिर्काउन थाल्यो। त्यसपछि म त अब धेरै ठाउँमा बराल लिएँ होइन, कुल्ली काम गरेँ, विदेशमा गएर सेक्युरिटी गार्ड बनेर काम गरेँ, सन्धि खर्कमा पनि अब कुल्ली काम या नाली बनाउने कुरा चाहिँ प्रमुख पात्र नाली बनाउन, म पनि 1-2 महिना नाली बनाउने काममा म पनि लागेँ, सन्धि खर्कमा लागेकै मान्छे हो, यसको मुख्य पात्रले पनि त्यो काम गरेको छ, त्यस कारण त्यो पात्रमा कता कता मै हो कि भन्ने जस्तो आभास मलाई कहिलेकाहीँ हुन्छ। र पहिलो लकडाउनमा चाहिँ अब देशै बन्द भयो पिन्जडामा, र मेरो मन चाहिँ फेरि उड्न चाह्यो त्यही बेलामा, यो अब बसेर राखेको बेलामा होइन, कोठामा बन्द भएर बाहिर निस्किने अवस्था नभएको बेलामा के गर्ने त भन्दा लेख्ने, अब अरू काम नगरे पनि लेख्नु त अलिअलि सकिएला भनेर यो कथा 59 सालमा बीजारोपण भएको कथालाई चाहिँ मैले कागजमा उतार्न थालेँ पहिलो लकडाउनमा। त्यसपछि पहिलो खेसरा त मैले एकै बसाइमै भनौँ 1 महिनाभित्रै तयार पारेको थिएँ, त्यसपछि त्यसलाई अलिअलि साफी गरेर यसभन्दा अगाडि मैले नेपालीलाई कुनै किताब पाण्डुलिपि बुझाएको थिइनँ, मैले चाहिँ ट्राई मारौँ न त एकचोटि होइन भन्ने
भइपो हाल्छ कि भनेर मैले चाहिँ नेपालीलाई मात्रै बुझाएँ, फेरि यो पाण्डुलिपि अरूलाई बुझाइनँ, अरू प्रकाशकहरूलाई मैले ट्राई गरिनँ। अनि राम्रो रेस्पोन्स भयो। त्यति बेला भुसिताजी हुनुहुन्थ्यो, अनि सैजनजी र भुसिताजीसँगै भएर मलाई कल गर्नुभयो तुरन्तै। त्यसपछि हामी नै छाप्छौँ भन्ने तरिकाको कुरा त आएन, तर जम्मा 22,000 शब्दमा लेखेको थियो त्यो चाहिँ। यसलाई अलिक तन्क्याउनु मिल्दैन, हामीले यसलाई उपन्यास भन्ने कि लामो कथा भन्ने कि यसलाई के भन्ने भन्ने तरिकाको भुसिताजीको प्रश्नले चाहिँ मलाई यो ग्रिन सिग्नल आयो के हो होइन, नेपालीबाट आयो जस्तो महसुस मलाई भयो। त्यसपछि म किन सक्दिनँ, म तन्काइहाल्छु नि भनेर मैले फेरि त्यसलाई पटक पटक गरेर 31,000 समथिङको शब्दको यो चाहिँ किताब तयार भएको छ होइन। अनि यो बुझाएको नै लगभग 3.5 वर्ष नेपालीमा बुझाएको भयो। मैले चाहिँ मलाई हतार थिएन यसबारे, किनभने अब पहिला जस्तो पहिलो किताब आउँदा जस्तो अथवा पहिलो रचना छापिँदा जस्तो त्यस्तो होइन, अब एकदमै उत्साहित हुने अवस्था रहेन। ठिकै छ, 5-6 वर्ष लगाए पनि नेपालीले छाप्छ भने म पर्खिन्छु भनेर म चाहिँ ढुक्कले पर्खेँ। अनि यही 80 सालभित्रै छाप्नुपर्छ भनेर यसपालि यो महिनामा चाहिँ यो किताब यसरी बाहिर आएको छ। र यसको लागि म भुसिताजीलाई, साइजनजी, अनि म विमलजी जो पछिल्लो समयमा जोडिनु भयो र पछिल्लो समय जोडिएर पनि धेरै काम उहाँ मार्फत भएको छ, धेरै सल्लाह सुझाव मैले पाएको छु। विमलजीलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु, यहाँ सबैजनालाई र नेपाल टिमलाई नै म धन्यवाद दिन चाहन्छु। र अन्तिममा यहाँहरू सबैजनालाई फेरि पनि आइदिनु भयो, तपाईँहरू सबैजना प्रबुद्ध व्यक्तिहरू नै हुनुहुन्छ, यहाँहरू सबैप्रति म आभार व्यक्त गर्न चाहन्छु। र मैले केही बिराएको भए बोल्दाखेरि माफ गर्नुहोला। यति भन्दै सबैप्रति फेरि पनि आभार प्रकट गर्दै बिदा हुन्छु, धन्यवाद।